दाजुभाइ नमस्कार दर्शकबिन्दुहरू स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ यहाँहरूलाई। र दर्शकबिन्दुहरू आज म तपाईको लागि जो मिथुन राशिमा जन्म लिनुभएको छ जन्मदेखि मृत्युसम्ममा तपाईको जीवन के कस्तो रहने छ, घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक क्षेत्रहरू विभिन्न रुचि स्वभाव तपाईका चोट पटक दुर्घटना वाद विवाद मुद्दा मामिला कोर्ट कचहरी जन्मदेखि मृत्युसम्ममा मानव जीवनमा भोग्नुपर्ने दुःख कष्ट भय आदि समग्र चिजहरूलाई समेटेर मैले आज तपाईको बीचमा उपस्थित भइसकेको छु। तपाईको उच्च शिक्षा विदेश प्लानिङहरू यसैगरी राज्य पद प्रतिष्ठाहरू हरेक क्षेत्रलाई आज मैले तपाईको बीचमा लिएर उपस्थित भइसकेको छु। दर्शकबिन्दुहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईहरु हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्दिन म अनुरोध गर्दछु। दर्शकबिन्दुहरू आउनुहोस् आज हामी मिथुन राशिमा विशेष रूपमा प्रवेश गरेका छौं। यदि मिथुन राशिमा तपाई जन्मनु भएको छ भने यो भिडियो अन्तसम्म सुनेर साथ सपोर्ट दिनुहोला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। फेसबुक ट्विटर इन्स्टाग्राम विभिन्न सोशल मिडियाहरुमा शेयर गर्दिन अनुरोध गर्दछु। दर्शकबिन्दुहरू भिडियो महत्त्वपूर्ण छ। जीवनमा धेरै मार्गमा अगाडि बढ्न सक्नुहुनेछ, धेरै खुशीहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ र त्यो कारणले गर्दाखेरि यहाँहरू मिथुन राशिको जति पनि हुनुहुन्छ विशेष रूपमा यस राशिको तेस्रो राशिको चक्र हो र मिथुन राशिको युवा युवती दाम्पत्य एउटा जोडी जस्तै देखिन्छ। यस राशिलाई दिव्य भाव राशि मान्ने गरिन्छ। बुध ग्रह यसका प्रतिनिधि ग्रह हुन्। कलाका बिजनेसका व्यापारका बुद्धिका र बैंकिङ विभिन्न क्षेत्रमा यसका रुचिहरू विशेष रूपमा हुने गर्छन् र यस ग्रहको राशि समय विशेष रूपमा बलियो हुन्छ र विद्वान र वाचल हुन्छन् र तर बोलेको कुरा पूर्ण गर्दछन्। आधुनिक उपकरण र सुख सुविधाप्रति यिनीहरूको आकर्षण हुन्छ। त्यस्तै घर वरपरको सज्जाप्रति मन यिनीहरूको रुचि हुन्छ। यस राशिका मानिसहरू भूगोल भूवर्ग ब्रह्माण्ड वायु र उपग्रह आदि वैज्ञानिक विषयप्रति पनि यिनीहरू झुकाव हुन सक्छन्। सामान्यतः मिथुन राशिको व्यक्तिहरू कार्यक्षेत्रमा निकाय प्रविधि क्षेत्र विद्युतीय पेट्रोलियम पदार्थ र वाहन आदिसित सम्बन्ध हुने गर्दछन्। यिनीहरू परम्परा र आचरण र मर्यादाको सीमाभित्र रहने गर्दछन्। यिनीहरूको सम्पूर्ण जीवन क्रियाशील र फलदायक हुने गर्दछ। धार्मिक र सांस्कृतिक सामाजिक क्षेत्रमा पनि यिनीहरू लग्नता रहने गर्दछन्। निरन्तर क्रियाशील र कल्पनाशील रहनु मिथुन राशिको विशेषता हो। यिनीहरू मनोविज्ञान र भविष्यवक्ता र दूरदर्शी र यसैगरी विभिन्न विज्ञानका ज्ञाता हुने गर्दछन्। आकर्षणको मनोभावनामा पढ्न सक्ने बहुमुखी प्रतिभाका धनी मिथुन राशिका व्यक्तिहरू हुन्छन्। बुद्धिका बलमा दिमागी र यसैगरी क्रियाकलापमा संलग्न भई आफ्नो जीविकाको उपार्जन गर्दछन्। स्वफूर्तिमती वाणीको उपयोग गरी यिनीहरू असल कूटनीतिज्ञ र राजनीतिज्ञ पनि बन्न सक्दछन्। जीवनका प्रत्येक आयाममा जिज्ञासा र अन्वेषण गर्ने हुनाले यिनीहरू पत्र पत्रिका लेखन सञ्चारकर्मी भाषाविद योजनाकार भएर पनि कीर्ति आर्जन गर्नमा सफल हुन्छन्। मिथुन राशिको राशि स्वामी बुध दिव्य भाषण र शूद्र वर्ण हो र यिनीहरू विशेष रूपमा पित्त प्राकृतिक पश्चिम दिशा हो र मिथुन राशिमा 3वटा नक्षत्र पनि पर्ने गर्छन्। यसको बारेमा पनि हामी नक्षत्र अनुसार पनि यिनको भविष्यमा अन्तमा बताउँछु जुन छुट्टै छुट्टै प्रकारको हुने गर्दछ। सबैभन्दा पहिला हामी यही मिथुन राशिको बारेमा कुरा गर्छौं। मिथुन राशिको व्यक्ति मध्यम कदको हुनुका साथसाथै सामान्यतः मिथुन राशिका मानिसहरूको वर्ण गोरो हुने गर्छ, रातो हुने गर्छ, श्याम वर्ण हुन्छ। ऊ मिलनसार स्वार्थी बुद्धिमान र यस राशिका व्यक्तिको वाक्य शक्ति विशेष दखल हुन्छ। मुखमा माई र शीतलमा या अन्य खत दागहरू निधारमा कालो तिलहरू कोठीहरू आदि हुन सक्छ। सामान्यतः मिथुन राशिका व्यक्ति स्त्री पुष्ट शरीर र नीला ठुल्ठुला आँखा भएकी या भएका हुने गर्छन्। गोरो र गौँ गोरो रंग र लामो कपाल कठोर बोली वचन र खर्चालु कप प्राकृतिक भएका भाग्यमानी हुने गर्दछन्। व्यापार व्यवसायको क्षेत्रबाट यिनीहरूको लागि दृष्टिले मिथुन राशिका व्यक्तिहरूलाई नोकरी व्यापार मध्ये अत्याधिक व्यापार व्यवसाय राम्रो फाप्ने गर्छ। यद्यपि स्वतन्त्र प्राकृतिक र कार्यालय वा आफ्नै प्रमुख र व्यवस्थापनमा भएको अड्डा र कार्यालयमा मुख्य कर्मचारीको हैसियतमा यिनीहरू राम्रो सफलता आर्जन गर्न सक्दछन्। दिव्यवास र राशि भएको हुँदा समय परिवेश र परिधि शिल्पकाल र समय अनुकूल परिवर्तन भई अब
टु डेट हुन उनीहरू मिथुन राशिका लागि व्यक्तिगतको वैशिष्ट्य हो, तर बन्द व्यापार व्यवसायहरू, आफ्नो पर्सनालिटी लाइफहरू, आफ्नो भूमिकाहरू, आफ्नो नोकरी पेसा प्रतिकूल परिस्थितिमा धैर्य गर्न नसक्नु यिनीहरूको भने केही कमी कमजोरी हो। यिनीहरू एउटा राम्रो सेल्सम्यान, व्यापारी, प्रवर्तक र यसैगरी आदिको भूमिका निर्वाह गर्न सक्छन्। त्यस्तै यस राशिका व्यक्तिहरू ठुल्ठुला योजनाविद्ध बनाउन सक्दछन् र त्यसबाहेक कृषि क्षेत्रमा काम गर्ने, होटल व्यवसायमा काम गर्ने, लत्ता कपडामा काम गर्ने, खाद्यान्नमा काम गर्ने, कस्मेटिक र आदिको व्यापार गर्ने, वित्तीय क्षेत्र, शेयर मार्केट, पुस्तकालय, छापाखाना सञ्चालन, प्रतिष्ठा, लेखापढी, प्रशासनिक काम, लेखन, सम्बन्ध प्रकाशन, एकाउन्टेन्ट, शिक्षण र वकालत, फेसन डिजाइन, फलाम भानको आदि वक्रकृता आदिमा मिथुन राशिका व्यक्तिहरूले सजिलै सफलता आर्जन गर्न सक्दछन्। दर्शकबिनहरू, यसैगरी आर्थिक पक्षमा मिथुन राशिका लागि अत्यन्त भाग्यमानी व्यक्ति मानिन्छ। धनी हुन्छन्, धन सम्पत्तिबाट सम्पन्न हुन्छन्। यिनीहरूको बाल अवस्था सामान्यतः आर्थिक कठिनाइहरू प्रतिकूलतामा बितेको देखिन्छ, तर आर्जनका क्षेत्रमा मार्गहरूमा यिनीहरूको किशोर अवस्था समयप्रति प्रशस्तै प्रवेश गरिहाल्छन्। सुरुको केही वर्ष यिनी आफ्ना व्यक्तिगत आवश्यकता पूर्ति गर्न र लाउन खान नै सम्पूर्ण आम्दानीको खर्च हुने गर्दछ, तर पछिल्लो समय उमेरमा यिनीहरू राम्रो आर्थिक हैसियत निर्माण गरेको देखिन्छ। र यसै गरी यिनीहरूको मस्तिष्क सदैव विचारमान, गतिमान रहने गर्छ। हरेक कुराहरू सोचेको सोचै गर्ने जस्ता कुराहरू देखिन्छन् र केही न केही यिनीहरू मस्तिष्कमा सञ्चालन भइरहन्छ। यिनीहरूको व्यक्तिगतमा सुकोमलता, बाल सुलभ क्रियाकलाप रहन्छ, त्यसैले सबै आफूतिर आकर्षण गर्न सक्ने क्षमता हुन्छ। यिनीहरूले कसैलाई पनि प्रभावित पार्न सक्छन्। यस राशिको मालिक बुध भएका कारणले गाह्रोभन्दा गाह्रो कामलाई पनि यिनीहरू आफ्नो बुद्धिद्वारा सजिलै तुल्याउन सक्छन्। मिथुन राशिको चिन्ह स्त्री पुरुषको जोडी, जसमा वृष राशिका व्यक्तिलाई हातमा गर्दा या स्त्रीको हातमा वीणा छ र त्यसैले कहिलेकाहीँ व्यक्ति कठोर स्वभाव पनि गाह्रै हुन्छ र शारीरिक कोमल व्यवहार पनि लिने गर्छन् र गाह्रो प्रतिभा पनि देखाउने गर्दछन्। आफ्नो बहुमुखी प्रतिभाका कारण यिनीहरू कतिपय क्षेत्रमा प्रसिद्ध हासिल गर्छन्। यिनीहरूको व्यवहारिक ज्ञान राम्रो हुन्छ। कुनै पनि व्यक्तिबाट आफ्नो काम कसरी गर्नुपर्दछ, गराउनुपर्छ त्यस्ता व्यवहारमा कुशलता यस्ता मानिसलाई राम्रो हुन्छ। र यसमा जति पनि मिथुन राशिको जन्म लिनुभएको छ यस्ता मानिसहरूलाई बहुमुखी प्रतिभाका धनी हुने गर्छन् र हरेक चिजहरूलाई सिक्ने र पाउने लालसा यिनीहरूमा हुने गर्दछ। यिनीहरू खाली बस्न सक्दैनन्। हरेक समय वस्तु हुनु, केही नयाँ गर्न चाहना यिनीहरूमा हुने गर्छ। सामान्यतः जीवनको 32 देखि 48 वर्षसम्म यिनीहरू राम्रो भौतिक उन्नति, लाभ, सुख, शान्ति, घर, गाडी, जग्गा, जमिन आदि सहर सपाटी उधारो गरेको रकमहरू सम्पत्ति उठाउने सामर्थ्य मिथुन राशिमा धेरै पाइन्छ र सुन, चाँदी जस्ता धातुबाट पनि लाभ लिन सक्दछन्। विभिन्न कुराहरू यिनीहरूलाई प्राप्ति हुने गर्दछ। प्रेम सम्बन्धमा मिथुन राशिका व्यक्तिहरू उत्तौलोपनहरू भावुकता पाइँदैन। 7औं भावमा बृहस्पति रहेको प्रभावले हुनाले प्रत्यक्ष रूपमा यिनीहरू प्रेम सम्बन्धमा सकारात्मक रहेको देखिँदैन। प्रवचन गोपनीय ढङ्गमा यिनीहरू बहुयमिक प्रेम सम्बन्धमा बनाउनमा सफल भएको देखिन्छ। इष्ट मित्र मिथुन राशिका व्यक्तिलाई एक्लै बस्न सक्दैनन्। प्रत्येक किसिमको भोजन यस्ता मानिसलाई मनपर्छ। यिनीहरू हँसिलो स्वभाव यस्ता मानिसलाई हरेक ठाउँमा लोकप्रियता बनाउँछ। मिथुन राशिका व्यक्तिलाई स्वभाव मधुरभाषी, ठट्टौलो, आफ्नो विचार र आदेश अर्कामाथि खोप्ने खालको हुन्छ। यस्ता मानिसलाई साथीहरूसँग बस्न राम्रो लाग्छ। यिनीहरू हरेक आयु वर्गका व्यक्तिहरूसँग मित्रता गर्न पनि सक्छन् र त्यसैले निर्वाह गर्न पनि सक्छन्। यिनीहरू हरेक किसिमको वातावरण आफूलाई बदल्न सक्दछन् र आधुनिक प्रत्येक प्राकृतिक जानेर पनि मिथुन राशिका व्यक्तिहरू सामान्यतः मनोरञ्जन, आत्मक विषयवस्तु, दिमागी खेलकुद, गेम, पढ्ने, धर्म, सांस्कृतिक र आदि राशिका व्यक्तिहरूलाई चासो रुचि देखिन्छ। विपरीत लिङ्गीको बीचमा पनि मिथुन राशिका व्यक्ति लोकप्रियता हुने भएको कारणले विशेष रूपमा वैवाहिक जीवनमा प्रभाव पार्छ। यिनीहरू गृहस्थ परिस्त्री वर परपुरुषका साथमा उठबस गर्न मन पराउँछन्। त्यसैले दाम्पत्य जीवनमा यथावत खटपट भइरहने गर्दछ। सामान्यतः विवाहपरन्त भौतिक उन्नति देखिन्छ। घरसाई परिबन्ध भौतिक सुख सुविधाका सामग्री जुटाउने सिलसिलामा यिनी पति वा पत्नीमा आश्रित हुन्छ। कुल धर्म, कर्तव्य पालन र दायित्वप्रति मिथुन राशिका व्यक्तिहरूलाई सञ्चित हुने गर्दछन्।
केही चिटपुट प्रशंसा बाहेक यिनीहरूको दाम्पत्य जीवन सुख र भविष्यपूर्ण रहने गर्दछ र व्यक्तिगत जीवनमा उच्च तहका व्यक्ति ठुला बडासँगको राम्रो सम्बन्ध हुने गर्छ। यस्ता व्यक्ति समय अनुसार चल्ने, पितभक्त, कूटनीतिक, पुत्र शत्रुप्रति ईर्ष्यालु भाव राख्ने, यात्रा प्रेमी, कठोर चलचित भएको, प्रयुक्त हुन्जेल धन सम्पत्तिको प्रवाह नगर्ने तर त्यसपछि लोभी हुन्छन्, छिटो रिसाउनु र छिट्टै खुसी हुनु यस राशिको विशेषता पनि हो। यिनीहरूको अन्य कुराहरू गर्दा हट्ठौलो ठट्टौलो पारेको हुन्छन्, अलिकति हाँसै मजालेको हुन्छन्, अरूको कुरा गर्नमा धेरै चासो राख्छन्। यस्ता मानिसहरू अलिकति ठट्टौलो सजिलै बुझ्न सक्दैनन्, यिनीहरूसित रिसाउँछन् पनि। यसका समयका अनुसार आफ्नो व्यवहारलाई परिवर्तन गर्नुका अथवा हरेक परिस्थितिलाई आफूमा परिवर्तन गर्नु, वातावरण आफू अनुसार या परिवर्तन गर्नु या स्वयं वातावरण अनुसार परिवर्तन हुनु यिनीहरूको स्वभावको विशेषता पनि हो। शिक्षाको दृष्टिकोणबाट मिथुन राशिका व्यक्तिलाई विभिन्न कुराहरूमा अव्वल दर्जनका व्यक्ति मान्न सकिन्छ। विवाहपरान्त पनि यिनीहरू ज्ञान आर्जन गर्न पनि सिप तालिम सिक्ने अनुकूलता प्राप्ति हुन्छ। जुन विषयमा गहिरो ज्ञान हुन्छ त्यसलाई उनीहरू झुकाउ त्यति धेरै दिँदैनन्, त्यसैले गणित जस्तो कठिन विषयहरूप्रति यिनको झुकाउ धेरै हुन्छ। र यसै गरी स्वास्थ्यको हिसाबले यिनीहरूलाई रगत विकार, आउ, कब्जियत, कलेजो, पित्तको समस्या आदि रोगबाट ग्रसित हुने सम्भावना हुन्छ। यिनीहरू मिश्रित प्राकृतिक भएका कारणले यस्ता मानिसलाई रोग पनि मिश्रित आर्थिक धेरै किसिमका नै लाग्ने गर्छन्। यस्ता मानिसले खानेकुरामा विशेष गरी घरभन्दा बाहिरको खानेकुरा रहनु पर्ने हुन्छ र यस राशिका व्यक्तिहरूलाई सबै प्रकारको अब घरसाई वातावरण सबैभन्दा आफन्त नातागोता सम्बन्ध राम्रो हुने रहने गर्छ। कर्तव्यनिष्ठ पिता, बालस्य, आमा, आज्ञाकारी, पुत्र पुत्रीहरू, जिम्मेवारी पति व्रत पत्नी बन्ने योग्यता भरिपूर्ण हुन्छन्। सामान्यतः 27 देखि 35 वर्षको उमेरसम्ममा घरसाई सामान्यतः आर्थिक सङ्कट हुने गर्दछ, तर सन्तान सुख राम्रै हुन्छ। सुरुको सन्तान अलिकति रोगी हुन्छ, बालावस्थामा नै मृत्यु हुने भए जस्तो हुन्छ। त्यसैले कारणले गर्दा छोराको तुलनामा छोरी धेरै भाग्यशाली मानिन्छ र यहाँको देवता भगवान विष्णु हुनुहुन्छ। शुभ रत्न तपाईँको लागि भाग्यशाली रत्न पन्ना भाग्यशाली, नीलम रत्न भाग्यशाली हो। अशुभ रत्न मुगा हो। शुभ महिना तपाईँको वैशाख र भाद्र मङ्सिर महिना हो। अशुभ महिना जेठ असोज र माघ महिना हो। शुभ राशि तपाईँको मिथुन, तुला, धनु, कुम्भ हुन्। अशुभ राशि तपाईँको वृष, वृश्चिक, मकर हुन्। शुभ बार तपाईँको लागि बुधबार, शुक्रबार, शनिबार हो। अशुभ दिन तपाईँको सोम र मङ्गलबार हो। शुभ दिशा ईशान र पश्चिम दिशा हो। अशुभ दिशा तपाईँको लागि दक्षिण हो। शुभ अङ्क 2, 3, 6, 7 हो। अशुभ अङ्क 1 र 8 हो। शुभ रङ तपाईँको हरियो, नीलो, कालो हो। अशुभ रङ तपाईँले गुलाबी रङ प्रयोग गर्नु कहिल्यै पनि हुँदैन। अब दर्शकबिनहरू, मैले तपाईँको लागि नक्षत्रको बारेमा पनि केही जानकारी गराउँछु। जुन यो मिथुन राशिमा नक्षत्रहरू पर्दछन्। सबैभन्दा पहिला मृगशिरा नक्षत्रमा हामी कुरा गरौँ। मृगशिरा नक्षत्रमा जन्म भएका व्यक्तिहरूको यदि तपाईँ पर्नुहुन्छ भने जो मिथुन राशिमा पर्ने गर्दछन् र विशेष रूपमा यहाँको अक्षरको सुरुवात भएको तपाईँलाई मृगशिरा नक्षत्रमा यस राशिले जन्म लिन्छ भने यो प्राकृतिक भाग्यशाली हुन्छन्, अल्छी हुँदैनन्, कुनै पनि काम पूर्ण निष्ठतापूर्वक गरेर अडिएर गर्न सक्दछन्। विचार र लक्ष्य सिद्धान्त हुँदैन, अधिकांश परिवर्तनशील अलि सुस्तो बोल्न र परिवर्तनशील हुने गर्छन्। जुडो काटे जस्तो खेलमा रुचि राख्न सक्छन्। मानसिक रूपले व्यवस्थित हुँदैनन्, जुनसुकै समस्यालाई पनि डटेर सामना गर्ने गर्दछन् र क्रियाशील हुन्छन् र स्थायी काम गर्न मन पराउँछन्। जुन काम गर्छन् त्यसमा साहस, लगनशीलता साथमा जोड्छन्। आकर्षण व्यक्तिको रूपमा यिनीहरू चिनिन्छन्। जति बेला पनि समाधान सञ्चित, सदैव आन्तरिक ऊर्जाले भरिपूर्ण रहन्छन्। हृदय निर्मल र पवित्र हुन्छ। यदि कसैले साथमा छलछाम जालसी गरे भने व्यक्तिगत सञ्चेत हुने गरी बदला लिन्छन् र आकर्षण व्यक्तिको भएको कारणले मानिसहरू मित्रता गर्न मन पराउँदैनन्। मानसिक रूपले बुद्धिमान हुन्छन्, शारीरिक ढङ्गले सबल हुन्छन् र समाजमा रहेको आर्थिक सञ्चालनका कारण कतिपटक त बन्न लागेको काम पनि बिग्रिएको देखिन्छ। आशा अनुरूप परिणाम प्राप्त गर्न सक्दैनन्। सङ्गीतप्रति मनमा डर, झुकाव र भ्रमण यात्राको रुचि सोख हुन्छ। भ्रमण र यात्राको मूल उद्देश्य मनोरञ्जन, कारोबार, व्यवसायका दृष्टिकोणले भ्रमण गर्न मन पराउँदैनन् र व्यक्तिगत जीवनमा राम्रो एउटा मित्र साबित हुन्छन्। साथीभाइ र हर सम्भव सहायता गर्न तयार रहने गर्दछन्। स्वाभिमानी हुन्छन्, जस्तो सुकै परिस्थितिलाई पनि आफ्नो स्वाभिमानमा आँच आउन दिँदैनन्। वैवाहिक जीवन असाध्यै सुखमय हुन्छ, किनभने प्रेममा विश्वास गर्दछन्। धन सम्पत्तिको सङ्ग्रह पारेकी हुन्छन्। आत्मगौरवले भरिपूर्ण हुन्छन्। आवश्यकता अनुरूप सांसारिक सुखको भोग
उपभोग गर्दछन् र बहादुर हुन्छन्। जीवनमा आउने उतार चढावलाई भोग्न सदैव तयार रहने गर्दछन्। यसका देवता चन्द्रमा हुन्। सदा चन्द्रमाको पूजा गर्नाले यहाँहरूको भाग्य उदय हुन्छ मिथुन राशिका लागि। र यसै गरी यहाँहरूको आर्द्रा नक्षत्रमा यदि जन्म भएको छ भने यिनीहरू आफूसँग रहेको तीक्ष्ण दिमाग र बुद्धिको कारणले उच्च शिक्षा प्राप्त गर्ने क्षमतावानका देखिन्छन्। रिसा प्रवृत्ति, हडबडाउने, अलिकति चञ्चल भावनाको लगनशीलता अलिकति नहुन सक्छ। आफूभित्र रहेको चुटियाइका कारणले कहिलेकाहीँ आफ्नो लक्ष्यमा पुग्न सक्दैनन्। जस्तोसुकै आफ्नो स्वार्थ पूरा गराउन सक्छन् यिनीहरू र मिठासपूर्ण बोली वचन वाक्यबाट अरूलाई मानिसलाई आफूतिर आकर्षित गर्ने, अरूलाई प्रभावित पार्ने, यिनीहरूमा सफलता विजयको स्रोतहरू, समयको ख्याल नगर्ने आदि बानी समावेशहरू, ज्ञान सिपको विकासहरू, आफूसितको सामुको व्यक्तिगत प्राकृतिक तुरुन्त बुझ्न अध्ययन गर्न जान्दछन् भने जसले पनि त्यसैले कसैले पनि सजिलै मात गर्न सक्दैन। र दर्शकबिनहरू मास्तिक जति बेला पनि क्रियाशील सक्रिय जुन कामलाई गर्छु भनेर निदो गर्दै हुनुहुन्छ भने मरिहत्ते गरी जुट्ने व्यक्तिहरूका लागि, लक्ष्य प्राप्ति गर्नेहरूका लागि, समर्थन प्राप्त गर्नेहरूका लागि, सफलताका निम्ति दाम दण्ड भेद नीतिलाई समेत आफूले यथावश गर्न सक्ने राजनीतिक, कूटनीतिक, सङ्गीत, सामाजिक, विभिन्न ब्याङ्किङ आदि सहकारी क्षेत्रहरू अनुसार यिनीहरूलाई अत्यन्त सफलता हासिल गरेको देखिन्छ। विदेश बस्नेहरूका लागि, विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो देखिन्छ। आफ्नो साधगुण, अन्तरिक्त स्वास्थ्य समेत जागृत, कहिल्यै पनि खाली बस्न मन पराउँदैनन् र सबै कुराहरू आफू गर्न मन पराउँछन्। राजनीतिक प्रत्यक्ष सक्रियता हुन्छन्। सक्रियता भएर पनि उच्च स्थानहरू प्राप्त गरेको देखिन्छ। विभिन्न गहिरो बस्ताइमा खोज तलास गरेको देखिन्छ र कुनै पनि क्षेत्रमा यिनी चुक्दैनन्। समाज सेवा र यसै गरी मानव सेवा सम्भावना यिनीहरूलाई राम्रै देखिन्छ। कुनै कुनै विषयमा यिनीलाई नकारात्मक धारण राख्न पुग्दछन्। विपरीत लिङ्गप्रति झुकाव हुने गर्छ। सांसारिक सुख प्राप्तिको लागि अत्याधिक लयित हुने गर्छन्। आधार नक्षत्रको मुख्य ग्रह राहु हुन्। राहुको पूजापाठ गर्दाखेरि मिथुन राशिका लागि धेरै राम्रो हुन्छ। अर्को पुनर्वसु नक्षत्र पर्छ। अब पुनर्वसु नक्षत्रमा यिनीहरूको जीवन व्यावसायिक, धार्मिक रुचि हुन्छ, धैर्यवान हुन्छन्, लक्ष्य पनि उच्च हुने पुग्दछ। कडा मेहनत गरी आफ्नो कार्य सम्पन्न गर्न सक्ने, दुब्लो पातलो शरीर भएको अनुभूति भइरहने, विभिन्न कुराहरूलाई मान्ने, जन आफूभन्दा ठुलाको वरिष्ठ अधिकारीको वफादार, कर्तव्यनिष्ठ, मान सम्मान गर्ने, कमलो हृदय, मधुर बोली वचन, सुरुमा बोली वचनमा केही थोरै केही भए पनि तर दुब्लो पातलो शरीर भएको कारणले प्रायःजसो जीवनमा उत्तरदायीमा मोटो घाँटी जीव बन्ने गर्दछ। अन्तमा गएर तीव्र स्मरण शक्ति क्षमता भएको कारणले एकपटक देखेको कुरालाई सजिलै यिनीहरू बुझ्न सक्छन्, समझ्न सक्छन्। गहिरो अन्तर्दृष्टि हुन्छ। व्यापार व्यवसायमा यिनीहरू सामाजिक अत्याधिक मान सम्मान आदर गर्न पुग्दछन्। मिलनसार हुन्छन्। सबैसँग प्रेम, सदाभाव, स्नेह, माया, प्रेम सबैसँग परिपूर्ण रहने गर्छ। अप्ठ्यारो परेको क्षेत्रमा कुनै सङ्कटको सामना गर्नुपर्ने हुन्छ। कही तरिकाले, कही ढङ्ग तरिकाले तपाईँको वित्तीय क्षेत्रमा, अङ्ग्रेजी विषयहरूमा, परिवेश अनुसार जीवनमा धेरै कुराहरूलाई आफूले बुझ्न सक्ने पूर्ण सफलता, उच्च सरकारी क्षेत्र, काम क्षेत्र, राजनीतिक, कूटनीतिक क्षेत्रमा पनि यिनीहरूलाई राम्रो हुन्छ। आजीविका जीवनमा सुख, शान्ति, समृद्धि, सफलता आदि समाजमा प्राप्ति गर्छन् र सदाबहार यिनको जीवन अत्यन्त उत्तम रहने गर्छ। दर्शकबिनहरू, यो थियो मिथुन राशि जन्मदेखि मृत्युसम्ममा तपाईँलाई कस्तो लाग्छ, कुन देशबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। राधे राधे, ओम नमः शिवाय।